नमस्कार स्वागत छ समिट टाइम्समा प्रस्तुत छ प्रमुख समाचार इन्जिनियरबाट भारी संख्यामा प्रतिबन्धित कफ सिरपको खाली बोतल बरामद अस्सी जनाको जाँचमा सबै नेगेटिभ पाइयो लकडाउनमा मदिराको कालो बजारी मन्त्रीहरूको एउटा टोलीद्वारा रम्फू र मल्ली चेकपोस्टको भ्रमण बस सेवा सुरु अब समाचार पश्चिम सिक्किमको थर्पु मङसरीमा शनिबार सिक्किम पुलिसले ग्रामीण विकास विभागमा सहायक अभियन्ता कफ सिरपको एक सय एक वटा खाली बोतल फेला पारेको छ उक्त व्यक्ति एसके जिरो फोर पी फोर थ्री फोर थ्री नम्बरको वाहनमा दरमदिनदेखि जोरथाङतर्फ गइरहेका थिए लकडाउनमा ड्युटी गरिरहेको बेला मङ्सारीमा पुलिसले बाटोमा उनलाई रोकेर जाँच गर्दा एक सय एकवटा सिरपको खाली बोतल फेला परेको थियो मङ्सारी थानाका निरीक्षक एचके प्रधान उनका सम्पूर्ण सहयोगी सोरेङ थानाका पिआई निरज खतिवडा र एसआई आइतहाङ सुब्बा साथै मङ्सारी मगरजुम ग्राम पञ्चायतको निगरानीमा उक्त गाडी जाँच भएपछि कफ सिरपका बोतल सार्वजनिक गरिएको थियो यति बढी संख्यामा कफ सिरपको बोतल उनको गाडीमा भेटाइएपछि उनलाई पुलिसले केरकार गरिरहेको छ भने उनको गाडी पनि जफ्त गरेको छ सिक्किमबाट अहिलेसम्म अस्सीजनाको कोरोना भाइरस जाँच भइसकेको छ अहिलेसम्म कोरोना भाइरसको संक्रमणबाट सिक्किम सुरक्षित छ शनिबार पश्चिम सिक्किमबाट पठाइएका दुईवटा रगतका नमुनाहरू पनि नेगेटिभ आएको छ स्वास्थ्य विभागका सचिव तथा प्रबन्ध निर्देशक डाक्टर पेम्पाटी भुटियाले यसको जानकारी गराएका छन् सिक्किम मात्र जिरो कोरोना राज्य रहे तापनि देशको स्थितिलाई मध्यनजर राखेर रा सुरक्षाका उपायहरू अपनाउनु पर्नेछ लकडाउनको दोस्रो चरणमा केही छुटहरू दिए तापनि अब उसो सार्वजनिक स्थलमा भने मास्कको प्रयोग अनिवार्य गरिएको छ सरकारले जनताको सुरक्षालाई मध्यनजर राखेर रा, सबैलाई मास्क लगाउन आग्रह गरेको छ अलिकति लापरवाहीले पनि यो संक्रमण फैलन सक्ने भएकाले सरकारका सबै दिशानिर्देशहरू पालन गर्न अपील गरिएको छ लकडाउनको फाइदा उठाएर कतिपय मदिरा पसलहरूले मदिराको कालो बजारी गरिरहेको थाहा लागेको छ बीस अप्रेलदेखि राज्यका मदिरा पसलहरू बिहान नौ देखि बेलुकी चार बजीसम्म खुल्ला गरिएको छ बीच केही कालो बजारीका घटनाहरू पनि प्रकाशमा आएका थिए कतिपय मदिरा विक्रेताहरूले मौका छोपेर दोब्बर मूल्यमा मदिरा बेचिरहेको गुनासोहरू आइरहेको छ भने पुलिसले पनि यसमाथि नजर राखिरहेको छ समाज वैश्विक महामारीसित जुझिरहेको बेलामा पनि कतिपय असामाजिक तत्त्वहरू यसरी कालो बजारी गर्न सलबलाएका छन् यसैबीच सरकारले मदिरा पसललाई छुट दिएकाले अब यस्ता गैर कानूनी कार्यमा नियन्त्रण आउन सक्ने सम्भावना देखिएको छ सिक्किम सरकारका मन्त्रीहरू कुङ्गा निमा लेप्चा सञ्जीत खरेल भीमहाङ सुब्बा र रा मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङले आज सिक्किमका दुईवटा प्रमुख प्रवेशद्वार रम्फू र मल्लीको भ्रमण गरे लकडाउनको समयमा आवश्यक सामग्रीहरू भित्र्याउन खुल्ला गरिएका यी दुईवटा चेकपोस्टमा सुरक्षाका के कस्ता उपायहरू अपनाउँदैछ भन्नेबारे उनीहरूले विस्तृत रूपमा जानकारी लिए बीस अप्रेलदेखि राज्यभित्र कतिपय गतिविधिहरूमा छुट दिइए तापनि सीमा क्षेत्रमा भने कड़ा निगरानी गरिने सरकारको निर्णय रहेको छ दुबई चेकपोस्टमा अपनाइएका सुरक्षाका पहलहरूबाट भ्रमण टोलीले सन्तुष्टि व्यक्त गर्दै अग्रिम पंक्तिमा जोखिमपूर्वक कार्यमा खटिएका योद्धाहरूप्रति कृतज्ञता प्रकट गर्दै भोजन पनि गराए दोस्रो चरणको लकडाउनको छैटौँ दिन अप्रेल बिसदेखि दिशानिर्देशहरूमा केही छुट दिइएको छ यस अन्तर्गत बिस अप्रेलदेखि राज्य सरकार अन्तर्गत सबै सरकारी विभागहरूमा काम सुरु हुनेछ लकडाउन अवधि आवा वाहनहरूको आवागमनमा प्रतिबन्ध लगाइएकाले कर्मचारीहरूको सुविधालाई ध्यानमा राखेर रा, प्रशासनको तर्फबाट तीनवटा एसएनटी बसको व्यवस्था गरिएको छ उक्त एसएनटी बस बिहान नौदेखि साँझ साढे चार बजीसम्म उपलब्ध रहनेछ बस सेवा बिहान रानीपुलदेखि जिल्ला प्रशासन केन्द्र र सचिवालयसम्म पुग्नेछ अनि बेलुकी रानीपुलसम्म कर्मचारीहरूलाई छोड्न आउनेछ उक्त बस सेवाको फाइदा उठाउन चाहने कर्मचारीहरूले केवल आफ्नो परिचय पत्र र स्केलेटन ड्युटीको अर्डर प्रस्तुत गर्नुपर्नेछ लकडाउनको समयमा लापरवाहीपूर्वक गाडी चलाएकाले सामान्य दिनहरूभन्दा दोब्बर सङ्ख्यामा पशुप्राणीहरू घाइते भएका छन् भने कति मारिएका पनि छन् तादुङ छ माइलस्थित पाक्सोङ पशु चिकित्सालयका डाक्टर अर्जुन अधिकारीले बताए अनुसार लकडाउनको समयमा ट्राफिक खुल्ला भएकाले दोब्बर सङ्ख्यामा पशुप्राणी मारिएका छन् उनले मानिसहरूलाई होसियारीपूर्वक गाडी चलाइदिने आग्रह गरेका छन् डाक्टर अधिकारीले पाल्तु पशु प्राणीबाट कोरोना भाइरसको संक्रमण नफैलिने बताउँदै आफ्ना पाल्तु पशुहरूलाई चिकित्सालय लिएर आउनेहरूलाई कोभिड नाइन्टिनको नियम पालन गरेर मास्क लगाएर मात्र आइदिन आग्रह पनि गरेका छन् हवस् त आजलाई यति नै भोलि फेरि अन्य समाचारहरू लिएर हजुरहरूको सेवामा उपस्थित हुने नै छौँ हेर्दै रहनुहोस् समिट टाइम्स